नमस्ते आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा नेपालको अग्रणी राष्ट्रिय दैनिक कान्तिपुर दैनिकका सम्पादक सुधीर शर्मासँग नेपाली पत्रकारिताका विविध पक्षका बारेमा संक्षिप्त कुराकानी गर्न उपस्थित भएका छौँ। सुधीर शर्मा यतिखेर अमेरिकाको राजधानी वासिङटन डिसीमा हुनुहुन्छ। नेपाली संचारकर्मीमा एउटा युवा र ऊर्जाशील सम्पादकको रूपमा सुधीर शर्मालाई लिन सकिन्छ। आउनुहोस्, उहाँ यसपालि अमेरिकामा किन हुनुहुन्छ र नेपाली पत्रकारिताको गति कता जाँदैछ? सम्पादक सुधीर शर्मासँग यिनै विषयमा केन्द्रित भएर कुराकानी गरौँ। सुधीरजी, स्वागत छ तपाईँलाई। धन्यवाद। अमेरिकामा भेट्ने अवसर पाइयो, खुसी लाग्यो। के थियो होला संयोग यसपालि? तपाईँहरूसँग भेट्न थियो कि सायद? हजुर हजुर, विशेष हजुर फेरिको हिसाबले दिनु, अलिकति केही कार्यक्रमहरू पनि छन्। हजुर, त्यही कार्यक्रमको दबाईमा आएको। हजुर, अरू सञ्चारकर्मीहरूसँगै हुनुहुन्छ कि तपाईँ आफ्नो विशुद्ध कस्तो अलिक लाउनुहुन्छ कि? होइन, अरू सञ्चारकर्मी हुनुहुन्न, म एउटा पोलिटिकल डेलिगेसन, विभिन्न देशका नेताहरू र केही गभर्मेन्ट अफिसियल्सहरूलाई चाहिँ यहाँको स्टेट डिपार्टमेन्टले बोलाएको थियो, त्यही निमन्त्रणामा पनि आएको। कति समय छ यताको यो? म केही झन्डै सबै गरेर झन्डै एक महिना बस्छु होला। हजुर हजुर, तपाईँ नेपाली सम्पादकहरूमा उमेरको हिसाबले पनि पछिल्लो पुस्ताको सम्पादक पर्नुहुन्छ है? सायद हो कि त्यो अलिक कम उमेर पनि सम्पादक भयो। खासमा म नेपाल म्यागजिनमा सम्पादक हुँदा 27-28 वर्ष उम्रै थिएँ। हजुर, त्यो पछि फेरि संयोगले म कान्तिपुरमा पनि सम्पादक भएँ। कान्तिपुरको सम्पादक भयो कि 8 वर्ष भयो। हजुर, त्यो हिसाबले अलिक छिटै भयो कि जस्तो पनि लाग्छ। तर काम गर्दा गर्दै जिम्मेवारी आइपुग्यो, त्यो जिम्मेवारीबाट म वास्तवमा भागिनँ र प्रकाशकले पनि जुन यो म्यानेजमेन्टले पनि एक खालको ट्रस्ट गरेर जिम्मेवारी दियो, त्यो जिम्मेवारी पुरा गर्दै आयो, त्यही नै भइरहेको छ। छापा पत्रकारितामा जुन कान्तिपुरको आफ्नै किसिमको स्थान भइसकेको छ, अग्रणी राष्ट्रिय दैनिक नम्बर 1, छापा पत्रकारिताका अहिलेका चुनौती चाहिँ के छन्? मलाई लाग्छ सबभन्दा ठुलो चुनौती त अनलाइन पत्रकारिताबाटै सिर्जना भएको छ। र किनभने छापा पत्रकारिताको हाम्रोमा तपाईँले हेर्नुहुन्छ भने कान्तिपुरमा एउटा इन्टिग्रेटेड मिडिया हाउसको रूपमा डेभलप गरिरहेको छौँ। त्यसमा कान्तिपुर मिडिया ग्रुप भन्ने गर्छौँ अहिले हामी। हजुर, त्यसमा छापा छ, रेडियो छ, टेलिभिजन छ। छापापछि रेडियो आयो, रेडियोपछि टेलिभिजन आयो, र टेलिभिजनले मात्रै नभएर अहिले हामीले अनलाइन पनि ecantipur.com अगाडि बढाइरहेको छौँ। र हाम्रो कान्तिपुरको सन्दर्भमा मात्रै होइन, समग्र पत्रकारिताको सन्दर्भमा अहिले छापा पत्रिकालाई चाहिँ अलिकति चुनौती दिने अथवा त्यसलाई बढी प्रतिस्पर्धी चाहिँ अनलाइन पत्रकारिताले गरिरहेको छ। र अनलाइनले जसरी न्युजहरू ब्रेक गर्ने हुन्छ अथवा अनलाइनमा जसरी समाचारहरू आउँछ, अझ न्युज ब्रेक नै त अहिले तपाईँले हेर्नुहुन्छ भने सोसल मिडियाबाट सबभन्दा पहिले हुन थालेको छ। त्यो हुँदाखेरि छापा पत्रिकामा चाहिँ के दिने त भन्ने प्रश्न चाहिँ उठ्छ। त्यसले गर्दा पनि प्रिन्टमा काम गरिरहेको साथीहरूले हामीले चाहिँ अब नयाँ ढङ्गले कसरी जान्ने भन्ने जुन चुनौती आएको छ त्यसलाई सामना गरेर जानुपर्ने अवस्था छ। अब पुरानै ढर्राबाट छापा पत्रकारिता चाहिँ चल्न सक्दैन, किनभने पाठकले नयाँ टेस्टहरू खोजिरहेका हुन्छन्। सूचना घटनाका सूचनाहरू त अनलाइनहरूबाट सबैबाट आइ नै सकेका हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ बाहिर पनि जुन ट्रेड छ त्यही गरी नेपालमा पनि छापा पत्रिकाले चाहिँ निकट भविष्यमा आफूलाई नयाँ ढङ्गले परिष्कृत गरेर नयाँ ढङ्गले लैजान सकेन भने सान्दर्भिकता नै गुमाउने खालको खतरा छ। अनलाइन एउटा चुनौती र होइन छापा पत्रकारिता, तर अनलाइन मिडिया चाहिँ व्यवस्थित पनि हुन सकिरहेको छैन र त्यसको विश्वसनीयता अहिले पनि त अलि यस्तो हुन्छ। म पुरानो कुरामा अलिकति फर्क्यौँ, छापा पत्रिका पत्रकारिताको चुनौतीमा अनलाइन अहिले तत्काल कन्टेन्टको हिसाबले मैले एडिटोरियल हिसाबले भने हो, तर त्यो बाहेकको चुनौतीहरू धेरै नै छन्। कमर्सियल्ली पनि अरू चुनौती होलान्, विज्ञापनका चुनौती होलान्, अन्य खालका चुनौतीहरू पनि व्यवस्थापकीय चुनौतीहरू होलान्, होइन त्यो खालको पनि छन्। र त्यो त्यसमा प्रमुख चाहिँ अहिले अनलाइनलाई मैले लिएको छु। अब जहाँसम्म अनलाइनको कुरा हो, अनलाइन चाहिँ हाम्रो जस्तो देशमा र हाम्रो जस्तो क्षेत्रमा दक्षिण एसिया भारतको पनि कुरा गर्नुहुन्छ भने ट्रायल बेसिसमा चलिरहेको छ। यो चाहिँ यसको मोडल के हुन्छ, भोलि कसरी जान्छ, यो कमर्सियली सक्सेसफुल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँ हामीले अहिले नै भन्न सक्दैनौँ। किनभने यसले यसको बिजनेस साइड कस्तो हुन्छ, किनभने जस्तो पत्रिका चल्नु भनेको चाहिँ के हुन्छ भने पत्रिकामा राम्रो कन्टेन्ट मात्रै भएर हुँदैन, त्यो कन्टेन्टलाई पाठकले रुचाउनु पऱ्यो र पाठकले पत्रिका किन्नु पऱ्यो र विज्ञापनदाताले विज्ञापन दिनु पऱ्यो, होइन? यो मोडलबाट पत्रिका चल्या हुन्छ भने
हामीले त्यसै गरी अनलाइनलाई चलाउँदाखेरि अनलाइनमा हामी समाचार दिन्छौँ, समाचार पाठकले हेर्नु पनि हुन्छ, तर त्यो अनुसारको विज्ञापनहरू किनभने तपाईँ अनलाइनलाई पे गरेर त हेर्ने चलन हुँदैन, बरु पत्रिका त किनिन्छ होइन, किनेको पनि पैसा आउँछ पत्रिकालाई, अनि विज्ञापनबाट थप आउँछ, त्यो मोडलबाट हामी पत्रकारले तलब पनि पाउँछौँ, त्यो मोडलबाट चलाइ हुन्छ। अनलाइनलाई त्यो खालको विज्ञापनहरू आउने अथवा त्यो कमर्सियल मोडल सक्सेसफुल मोडल छ कि छैन या हुन्छ हुँदैन भन्ने प्रश्न चाहिँ छ। तर मलाई लाग्छ जुन खालको इन्टरनेटको पहुँच अब अमेरिकाको कुरा गर्नुहुन्छ त यहाँ तपाईँहरूले अर्कै स्तरमा इन्जोय गरिराख्नु भएको छ, तर नेपालमा पनि एकदमै इन्टरनेटको जुन खालको पहुँच बढिराखेको छ त्यो चाहिँ एकदम उत्साहजनक पनि हो खासमा। त्यसले चाहिँ के देखाउँछ भने न्युज पोर्टलहरूको अथवा अनलाइन पत्रकारिताको भविष्य राम्रो छ, तर त्यसको कमर्सियल साइड चाहिँ के हुन्छ त्यो चाहिँ प्रश्नवाचक छ। नेपालबाट जस्तै अलि अनलाइनै गर्दाखेरि पनि अङ्ग्रेजी भाषामा राम्रोसँग अनलाइन न्युज पोर्टल इस्टाब्लिस नभइसकेको, जस्तै उदाहरणको लागि कुनै समयमा एउटा राम्रो अनलाइन थियो बन्द भयो, कान्तिपुरले चाहिँ अङ्ग्रेजी संस्करणको अनलाइन पोर्टललाई कसरी व्यवस्थित गरेको छ त्यसमा? त्यो चाहिँ यस्तो छ, हामीले चाहिँ हाम्रो अनलाइनलाई हामीले हाम्रो न्युज रुममै इन्टिग्रेट गरेका छौँ। खास गरी तपाईँले हेर्नुभयो भने ई कान्तिपुरको जुन नेपाली भर्जन हो अथवा त्यसलाई kantipur.ecantipur.com भन्ने जुन छ त्यो भने कान्तिपुर दैनिक पत्रिकाको न्युज रुमकै एक्सटेन्सन हो, एउटा ब्युरो छ हाम्रो, त्यो टिमले नै चलाउँछ। त्यसै गरी अङ्ग्रेजीको भर्जन भनेर चाहिँ काठमाडौँ पोस्टले चलाउँछ होइन, त्यसले गर्दा त्यसको एडिटर जो काठमाडौँ पोस्टको एडिटर हुन्छ अखिलेश उपाध्याय, अङ्ग्रेजी ecantipur.comको पनि सम्पादक उहाँ नै हो, त्यसै गरी नेपालीको म हो होइन, त्यसै गरी अरू टिममा अरू साथीहरू हुनुहुन्छ। त्यो भएको कारणले अङ्ग्रेजीकै ठ्याक्कै सोचाइ अथवा प्लानिङहरू कुरामा चाहिँ मलाई लाग्छ मभन्दा बेटर चाहिँ अखिलेशजीले नै बताउनु सक्नु होला, किनभने त्यो मेरो कार्यक्षेत्रमा पर्दैन। अनि जस्तै अहिले नेपाल नयाँ एउटा प्रादेशिक संरचनामा पनि जाँदैछ नयाँ संविधान अनुसार, यो अवस्थामा नेपाली मिडियाका चुनौतीहरू के हुन सक्छन् र अवसर चाहिँ के हुन सक्छ? एउटा त मिडियाको लागि नयाँ नयाँ खालको तपाईँको विषयहरू मुद्दाहरू अगाडि आएछन् आउँदैछन् होइन, त्यसलाई त्यही ढङ्गले जस्तो संहिताको विषय केही समय केही वर्ष अगाडि संविधान सभाको विषय संहिताको विषय नयाँ थियो नि मिडियाको लागि, मिडियाले त्यसलाई बुझ्दै गयो त्यही हिसाबले कभरेज गर्दै गयो। अब सङ्घीय संरचना नै प्रदेशहरू प्रस्तावित भएको अहिलेको अवस्थामा जुन खालको प्रदेशहरू बन्दैछन्, प्रदेशका राजधानी होलान् भोलि, त्यसका त्यो अन्तर्गतका सहर होलान्, क्षेत्रहरू होलान्, त्यो ढङ्गले आफ्नो पत्रिकाका संस्करणहरूलाई पत्रिकाका कभरेजहरूलाई लैजानुपर्ने हुन्छ। सायद हामी भोलि जाँदाखेरि जस्तो अहिले हामीले विकास क्षेत्रको हिसाबले जुन रिजनल हाम्रो क्षेत्रीय संस्करणहरू निस्किन्छ कान्तिपुरको कुरा गर्ने हो भने त्यो सायद भोलि अब प्रदेशको हिसाबले लानु पर्ला। अहिले हाम्रा क्षेत्रीय कार्यालयहरू विकास क्षेत्रको हिसाबले अथवा प्रमुख सहरको हिसाबले छ, भोलि हामीले प्रादेशिक हिसाबले नै त्यो सोच्नु पर्ला, कभरेजहरू हाम्रा पेजहरू हाम्रा पृष्ठहरू अथवा हाम्रा समाचारका पृष्ठहरू त्यही ढङ्गले हामीले छुट्याउनु पर्ला। यसलाई पुरै यसले चाहिँ राज्यको पुनर्संरचना भनिन्छ नि, त्यसै गरी मलाई लाग्छ यो राज्यको पुनर्संरचनाले उत्पादन गर्ने चाहिँ अब यो पत्रिकाको पनि पुनर्संरचना हो, पत्रकारिताको पनि पुनर्संरचना हो। पत्रकारिताको पुनर्संरचना एकदमै अनिवार्य हुन्छ, वास्तवमा त्यो जसले गर्न सक्दैन त्यो असान्दर्भिक हुन्छ। त्यसले गर्दाखेरि त्यो समय आउँदैछ जुन चाहिँ यो अहिलेको राजनीतिक परिवर्तनले अहिलेको हामी यो राज्यमा ल्याएको नयाँ खालको संरचनाले पत्रकारितामा पनि डाइरेक्ट प्रत्यक्ष समयको प्रभाव पार्दैछ जस्तो लाग्छ। नेपालको समग्र जुन परिस्थिति हेर्दाखेरि अहिले धेरै मिडियाहरू छन् भनेर पनि चर्चा गरिन्छ, के सर्भाइभ गर्न सक्छन् यी सबै मिडियाले? यस्तो होला, यो तपाईँले अनलाइन मिडियाको सन्दर्भमा बढी भन्नुभयो, यो ठुलो प्रश्न हो वास्तवमा यो मोडल, किनभने एफएमको कुरा गर्ने हो भने हामी साउथ एसियामा नै एउटा नमुनाको रूपमा छौँ, त्यति धेरै 400 बढी एफएम चलाएको छौँ होइन, चलिराखेको पनि छन्, बजार सानो छ भनिन्छ तर चलिरहेको छन्। अब त्यसको मोडल फरक फरक छ, त्यो कसरी चलिरहेको छन् भन्ने पत्रिका पनि धेरै छ, ब्रोडसिट पेपरहरू भन्नुहुन्छ भने यति धेरै निस्किन्छ जो यो तपाईँ अहिले हामी जहाँ कुरा गरिरहेको छौँ यो सहरबाटै त्यति निस्किँदैन होला होइन, त्यसले गर्दाखेरि त्यो मोडल छ, प्लस तपाईँको टेलिभिजन त्यतिकै छ होइन, अनलाइनहरू अहिले त्यतिकै आएछन्, यो कमर्सियली यो सबै लामो समयसम्म टिक्न सक्ला त भन्ने प्रश्न चाहिँ उठ्छ। टिक्न सक्यो भने राम्रो हो, पत्रकारको रूपमा पनि हामीलाई राम्रो हो र पत्रकारिताको हिसाबले पनि देशलाई राम्रो हो, तर यसको मोडल त्यति क्लियर भएको छैन। तर एउटा चाहिँ के बुझ्नुहोस् भने यो समाचार बेच्ने चिजहरू, समाचार चाहिँ बेचिने कुरा भनेको चाहिँ समाचार भनेको चाहिँ पाठकले त्यति बेला किन्छ जब त्यो चाहिँ उसको लागि चाहिँ उपयोगी हुन्छ होइन, जब त्यो उपयोगी हुँदैन भने त्यसले अनलाइन पनि त्यो अनलाइन पनि
त्यो सर्भ गर्दैन प्लस तपाईँको त्यो खालको पत्रिका पनि किन्दैन टेलिभिजन पनि हेर्दैन त्यसले गर्दाखेरि क्वालिटी दिन सकेन भने त्यो चिजहरू आफै असान्दर्भिक हुन्छ र त्यो छाटकाट चाहिँ फिल्ट्रेसन चाहिँ हुँदै जान्छ आफै भन्ने मेरो मान्यता छ अब अलिकति यो पत्रकारिताभन्दा बाहिर जाउँ समाजकै अर्को अङ्ग राजनीति नेपालको अहिलेको राजनीतिक गतिविधि नाकाबन्दी पछिको नेपाल मधेसमा चलिरहेको आन्दोलन एउटा सञ्चारकर्मीको आँखामा यो राजनीतिक गतिविधिलाई यहाँले कसरी हेरिरहनु भएको छ वास्तवमा तपाईँ हाम्रो जेनेरेसनले जति राजनीतिक घटनाक्रम देख्यो होइन धेरै अगाडि नजाउँ 46 साल पछिकै हेर्ने हो भने यति धेरै राजनीतिक उतार चढाव भए त्यो विरलै हुन्छ कुनै देशको इतिहासमा त्यस्ता ठुल्ठुला घटनाहरू भएका छन् त्यो हिसाबले पत्रकारको रूपमा त अहिले पछिल्ला घटनाहरू पनि हाम्रो लागि एउटा रोमाञ्चक क्षण हेर्ने हुन् कभरेज गर्ने हिसाबले हो देशले सफर गर्यो हामीले एउटा जनताको रूपमा नागरिकको रूपमा सफर गऱ्यौँ होला त्यो अलग पाठ हो तर पत्रकारिताको हिसाबले रिपोर्टिङको हिसाबले त धेरै एकदमै भाइब्रेन्ट घटनाहरू भयो नि त होइन त्यसले गर्दाखेरि हामीलाई पनि कभरेज गर्ने कुरामा नयाँ नयाँ ढङ्गले जाने कुरामा नयाँ एउटा उयोहरू दिएका छन् तर देशको जहाँसम्म स्थिति हो तपाईँले एक ढङ्गले हेर्नुहुन्छ भने एकदमै लामो सङ्क्रमण पार गरेर हामीले नयाँ संविधान बढाएको छौँ तर त्यसले त्यो ढङ्गले हेर्दाखेरि हामी स्थायित्वतिर अब नयाँ एउटा आर्थिक विकासतिर समृद्धितिर जाँदैछौँ भन्ने पनि लाग्छ तर अर्कोतिर हेर्नुहुन्छ भने फेरि यही संविधान पनि कार्यान्वयन गर्नुपर्ने खास गरी सङ्घीयता कार्यान्वयन गर्नुपर्ने त्यो सङ्घीयतामा प्रतिषेध कुरामा तराई मधेसमा भएका समस्या लगायत अरू कुराहरू हेर्दाखेरि त्यसलाई कसरी एड्रेस गर्ने सीमाङ्गन कुरा कसरी फेरि मिलाउने भन्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ होइन यो चिजहरूलाई चिरेर हाम्रो राजनीतिज्ञहरू कसरी अगाडि बढ्नुहुन्छ अनि देशमा राजनीतिक स्थायित्व आउँछ आउँदैन भन्ने कुराले पनि धेरै कुराहरू त्यसमा निर्भर छ किनभने अल्टिमेटली त तपाईँ फेरि के हुँदोरहेछ भने राजनीति राम्रोसँग गयो भने सबै कुराहरू राम्रो हुँदो रहेछ राजनीति बिग्रियो भने धेरै कुरा बिग्रिँदो रहेछ हामी पनि सायद राजनीति राम्रो हुन थाल्यो भने पत्रकारितामा राजनीतिलाई नै बढी प्राधान्य दिने भन्दा पनि अरू विषयमा कलम चलाउने ठाउँहरू अवसरहरू आउलान् तर अहिले चाहिँ कस्तो भने राजनीति नै ठिक ठाउँमा आइ नसकेको कारणले सबै कुराको फोकसै राजनीतिमा भएको छ देशको सबै रिसोर्स त्यतैपट्टि छ आर्थिक गतिविधिमा भएको पैसा बजेट पनि तपाईँले खर्च नभएको समाचारहरू हेरिराख्नुहुन्छ एकदमै हाम्रो सबै कुरा राजनीतिमा गएर केन्द्रित भयो अरू क्षेत्रमा अरू फाँटमा चाहिँ काम गर्न सक्ने अवस्थै रहेन त्यो खालको अवस्था छ तर आशा गरौँ यो अवस्था चाहिँ लामो समय अब रहँदैन अब अलिक देश चाहिँ पोजिटिभली नै अगाडि बढ्छ होला सङ्क्रमणकाल सकियो राजनीतिक भाषामा यो सङ्क्रमण चरणबद्ध हिसाबले भइरहेको छ एउटा सङ्क्रमण जस्तो शस्त्र यो विद्रोह जो माओवादीले गराएको थियो त्यो द्वन्द्वको अन्त्यपछि शान्ति प्रक्रियाको समाप्तिपछि र माओवादी छापमारहरू निशस्त्रीकरणपछि एउटा सङ्क्रमणको अन्त्य भयो होइन अर्को सङ्क्रमण जस्तो संविधान सभाबाट संविधान लेख्ने दुईवटा संविधान सभा हामीलाई चाहियो त्यो संविधान अस्ति जारी भएपछि अर्को सङ्क्रमण सकिए जस्तो देखिन्छ तर फेरि अर्को सङ्क्रमण के सुरु भएको छ अहिले भने प्रादेशिक हिसाबले यो प्रदेशहरूको संरचना कसरी कार्यान्वयन गर्ने सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने मलाई लाग्छ यो अझै ठुलो सङ्क्रमण हो तराई मधेस र पहाडको बिचमा जुन दुरी खाडल बढ्न थालेको छ त्यो त्यसले पनि अर्को सङ्क्रमणतर्फ सङ्केत गर्छ त्यसले गर्दा नेपाल निरन्तर एउटा अस्थिरतामा पनि रहिरहेको अवस्था छ र निरन्तर सङ्क्रमण तपाईँले अलिक पछाडि फर्केर हेर्नु जाँदा 7 सालदेखि नै हामीले लामो छोटो सङ्क्रमण पार गर्दै गर्दै आएको छौँ हामी कहिले पनि स्थायित्व चाहिँ हाम्रो शासकहरूले दिन सकेनन् हाम्रा छिमेकीले पनि त्यो होस् भन्ने खालको सद्भाव राखिदिएनन् सबै कारणले गर्दा एकदमै सङ्क्रमणको चरणबाट छौँ तर यो सङ्क्रमण चाहिँ अब अन्तिम हुनुपर्छ भन्ने मेरो मान्यता होस् सायद अलिकति मिलाउन सक्यो भने अलिकति राजनीतिक व्यवस्थापन राम्रो गर्न सक्यो भने सायद यो सङ्क्रमणको लामो दौर चाहिँ पुरा हुन्छ जस्तो लाग्छ तपाईँसँग कुराकानीको क्रममा चाहिँ मलाई अर्को एउटा पूरक जिज्ञासा राख्न मन लाग्यो संविधानको कार्यान्वयन चाहिँ चुनौती हो नि निश्चय पनि हो किन संविधान वास्तवमा चाहिँ भन्नुहुन्छ भने कस्तो संविधान बनाउने कस्तो राज्यको संरचना बनाउने भनेर बहस हुनु वाद विवाद हुनु विमति सहमति हुनु र अन्तिममा संविधान जारी हुनु त्यति ठुलो कुरा होइन खास त्यसको लागि त्यति त्यो कोठे काम जस्तो पनि हो एक ढङ्गले भन्नुहुन्छ अब त्यो कोठामा लेखिएको दस्तावेज राजनीतिक दस्तावेज मूल कानुन हो जो देशको त्यो कानुनलाई कार्यान्वयन गर्ने कुरा त तपाईँ फिल्डमै जानु पऱ्यो नि त तलै जानु पऱ्यो नि त तल पुगेरै कार्यान्वयन गर्ने हो त्यो चाहिँ बढी चुनौतीपूर्ण छ किनभने फेरि सुरुबाटै एकमा सबैको एकमत पनि छैन मतान्तर धेरै छ खास गरी संहिताको कुरामा संहितालाई लागू गर्ने कुरा अहिलेको सीमाङ्कनलाई पुनरावलोकन गर्ने कि नगर्ने अनि त्यो गरिएको पुनरावलोकन अनुसारको त्यहाँ प्रदेशमा चुनाव गर्ने कुरा स्थानीय चुनाव कहिले गर्ने कि सङ्घको चुनाव गर्ने होइन केन्द्रको चुनाव कहिले गर्ने लगायतको धेरै कुराहरू चाहिँ टुङ्ग्याउनु पर्ने छ त्यसले गर्दा यो चाहिँ एकदमै जटिल खालको पनि छ होइन यसले गर्दाखेरि एउटा परसम्म हेर्न सक्ने हामीलाई नेतृत्वको पनि खाँचो छ त्यो ढङ्गले
राजनीतिज्ञहरूले अलिकति बुद्धिमत्तापूर्ण हिसाबले अगाडि बढ्यो भने सजिलो हुन्छ, किनभने हाम्रो धेरै कुरा उनले अघि भने धेरै कुरा राजनीतिमा निर्भर हुन्छ र राजनीति राजनीतिज्ञमा निर्भर हुन्छ। राजनीतिज्ञले सही कदम चालिदिए अलिकति परसम्म हेरेर गइदियो भने हामीले कम दुःख पाउँछौँ, हेर्दिएनौँ भने बढी दुःख पाउँछौँ जसरी अहिलेसम्म पाउँदै आएछौँ। त्यसले गर्दाखेरि यो कुराहरू बढी हाम्रा नेताहरूको हाम्रो दलहरूको भूमिकामा पनि निर्भर हुन्छ जस्तो लाग्छ। हाम्रो काम त तपाईँ हाम्रो कामको मिडियाबाट अलिकति घसेर चाहनु वाचडकको रोल गर्ने न हो। हजुर, म कुराकानीको अन्तिममा एउटा प्रश्न, अघि कुराकानीमै तपाईँले जोड्नुभयो छिमेकीको सद्भाव पनि हामीलाई त्यति धेरै रहेन कि पछिल्लो राजनीतिक घटनाक्रममा भन्ने चाहिँ यहाँले विषय उठान गर्नुभयो के राजनीतिक दलहरूको भूमिका अलि कमजोर भएको कारणले छिमेकीहरूको चाहिँ सदाशयता भन्दाखेरि राजनीतिक भाषै भन्दा अलिक अनेक खाले टिप्पणीहरू जस्तै हस्तक्षेपका कुराहरू बाहिर आएका हुन् के हो छिमेकी यस्तो हो नि त गौतमजी। अब तपाईँ हाम्रो पनि गाउँघरमा घरभित्र झगडा एकदमै भइरह्यो भने अर्को छिमेकीले आएर अलिकति हैगुम गर्ने अथवा के भयो भनेर अलिक ठुलो स्वरले बोल्ने सोध्ने हुन्छ नि त चलन है। हामीमा नि सबभन्दा ठुलो विडम्बना के भने हामी मिल्न सकेनौँ, हामी आफैभित्र चाहिँ झगडा गऱ्यौँ, हाम्रो घरमै अशान्ति भयो, त्यो पछि छिमेकीले अलिक ठुलो स्वरले कराउने दबाब दिने होइन अराउने खटाउने खालको प्रवृत्ति डेभलप भयो, उसले त्यो मौका पाए। त्यो मौका पहिलो त हामीले नै दिएका हौँ, छिमेकीले हस्तक्षेप गर्न खोजिरहेको थियो, त्यो हस्तक्षेप गर्ने वातावरण हामीले नै बनायौँ, त्यो हाम्रो कमजोरी हो। दोस्रो चाहिँ हाम्रो छिमेकी यस्तो भयो, खास गरी चिन र भारत छन् छिमेकी, चिन हिमाल पारेको भएकोले धेरै सरोकार नहुने भयो अलिकति भौगोलिक हिसाबले पनि, भारत अब एकदमै खुला सिमाना भएको, कल्चर सल्चर धेरै कुराहरू मिल्ने पनि भएको, हाम्रो बढी सम्बन्ध पनि भएको कारणले गर्दाखेरि उसले पनि एकदमै नेपाललाई चाहिँ छुट्टै देशभन्दा पनि आफ्नै प्रदेश पो हो कि भने जस्तो खालको हेर्ने जुन दृष्टिकोण, जुन दृष्टिकोणमा त्रुटि छ दिल्लीको दृष्टिकोणमा, त्यसले हामीलाई दुःख दिइरहेको जस्तो लाग्छ। अहिलेकै घटना हेरौँ हेरौँ न, अब संविधान बनायौँ, बल्ल बल्ल बनायौँ, दुईवटा संविधान सभा लाग्यो होइन, यत्रो गरेर गऱ्यो, अब सुरु सुरुमा भारतको सद्भावै थियो जस्तो पनि देखिन्छ संविधान बनाउने 12 बुझेकोदेखि लिएर प्रक्रिया हेर्दाखेरि। अब अहिले भारतलाई चाहिँ यसले भने जस्तो भएन भने चाहिँ संविधान बनाएको संविधानलाई उसले स्वागतै नगर्ने अथवा विरोध गर्ने भनौँ न, स्वागत त गरोस् नगरोस् उसको कुरा हो, तर विरोध गर्ने देखा पऱ्यो। तपाईँ यो लाजमर्दो कुरा होइन, एउटा संविधान एउटा लोकतान्त्रिक मुलुकले बनाउँछ, त्यो संविधान प्रति विमति जनाएर एउटा छिमेकी मुलुकले जो चाहिँ भोलि विश्वको एकदम नेता हुन्छ भनेर लागेको छ त्यसले चाहिँ नाकाबन्दी नै गरिदिन्छ। यो त लाजमर्दो स्थिति हो हुनलाई, वास्तवमा त्यो लाजमर्दो स्थितिबाटै अलिकति रियलाइज गरेर अहिले इन्डिया पछाडि त अलिकति सर्या छ, तर भारतको जुन खालको अहिले पनि भूमिका छ, जुन खालको अलिकति त्यो ठुल्दै खालको प्रवृत्ति छ, त्यसले चाहिँ हामीलाई त डेफिनेटली अप्ठ्यारो पारेको छ। सानो देश छौँ, हामीलाई ठुलो देशले अलिकति थोरै मात्रै गडबडी गरिदिँदा पनि अप्ठ्यारो पर्छ परिरहेको छ, तर यसले अन्तर्राष्ट्रिय जगतमा भारतको इमेज पनि राम्रो चाहिँ बनाएको छैन। ऊ चाहिँ एउटा त्यही लोकल एउटा लोकल दादा हुन्छ नि, त्यो खालको भूमिकामा बढी छ कि जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि यो अवस्था छ, तर त्यहाँको राजनीतिक नेतृत्वले पनि यो कुराहरू विचार गर्यो भने राम्रै हुन्छ होला, किनभने अल्टिमेटली त फेरि हामी यो छिमेकी त चेन्ज त गर्न सक्दैनौँ, हामीले मिलेरै बस्नु छ, हामीले तिमीहरूले यो गल्ती गरिरहेको छौँ, यसले तिमीहरूलाई पनि राम्रो भएको छैन भनेर बुझाउन सक्नुपर्छ जस्तो लाग्छ। धन्यवाद सुधीरजी, तपाईँसँग यसरी भेटघाट गरेर अमेरिकामा जुन नेपालको समसामयिक राजनीतिक पत्रकारिताको विषयमा कुरा गर्ने अवसर मिल्यो त्यसका लागि तपाईँलाई हामी आभार व्यक्त गर्दछौँ। र हामी प्रवासमा रहेका सञ्चारकर्मीहरू, प्रवासी नेपालीहरूलाई एउटा सञ्चारकर्मीको नाताले के तपाईँले सुझाव दिन चाहनुहुन्छ, खास गरी हामी सञ्चारकर्मीलाई नै एउटा अग्रणी राष्ट्रिय दैनिकको सम्पादक नाताले। धन्यवाद गौतमजी, मलाई पनि यो तपाईँसँग कुराकानी गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद, रमाइलो भयो। खास गरी मलाई के लाग्छ भने तपाईँहरूको यो क्षेत्रमा जसरी तपाईँहरूले नेपालबाट आएर यहाँ बसेर विभिन्न पेसा व्यवसायमा पनि हुन्छ, कतिपयले पत्रकारिता पनि गरिराख्नु भएको छ तपाईँहरू, त्योसँगै तपाईँहरू सङ्गठित पनि जसरी हुनुभएको छ, तपाईँहरूले जसरी आफ्नो खालको एउटा सङ्गठन एउटा दर्ता भएको सङ्गठन बनाएर पेसाको सङ्गठन अगाडि बढाउनु भएको छ, मलाई लाग्छ यो गिरीश पोखरेलजीदेखि लिएर सुरु भएर अहिले तपाईँसम्म आइपुग्दाखेरि जसरी एउटा सङ्गठित हिसाबले पत्रकारहरू यहाँ अमेरिका पनि बस्ने अवस्था आएको छ, यसले राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यसले नेपालसँग जोड्ने अथवा नेपालसँग गतिविधिमा नि आफूलाई जोड्ने काम पनि गरिरहेको छ, त्यो अर्को सुखद विषय हो। त्यसले गर्दाखेरि तपाईँहरूले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ, र अल्टिमेटली नेपाली डायस्पोराको जुन प्रभाव विस्तार भएको छ यसले हाम्रो देशलाई नेपाललाई कुनै मतलब सहयोगै पुर्याइरहेको छ, अझै भविष्यमा पुऱ्याउँछ भन्ने मलाई लाग्छ। कुराकानीको लागि धन्यवाद। थ्याङ्क यू सुधीर जी। हस्त दर्शकवृन्द, आज हामीले कान्तिपुर दैनिकका सम्पादक सुधीर शर्मासँग
विभिन्न विषयमा पत्रकारिता र मुलुकको समसामयिक राजनीति विषयमा कुराकानी गर्यौँ। हामी फेरि यस्तै कुराकानी लिएर यहाँको माझमा उपस्थित हुने नै छौँ। नमस्कार।